zusammen. Ich dachte. Namaste. Mein Name ist Kesi. Aja ma euta medical student hunuko natale tapai lai x-ray kasari herchha bhanera sikauna bhairachhu. Aba x-ray ta aba dherai hamro sharirko haddiharuko x-ray garincha haina. X-ray ma pani aba aja ke ko x-ray herne bhanda chhati ko hamai kasto bhayo. Chhati ko x-ray kasari herinchha chest ko. Aba yo tapai ko chest ko x-ray ho hai. यो केटा केटा मान्छेको एक्सरे हो है. अब एक्सरे कसरी हेर्ने भन्दा एक्सरेमा के हेर्ने हजुर मेन कुरो कि एक्सरेमा हेर्ने भनेको एक त तपाईँको दाँत छ कि छैन है, चेस्ट इन्फेक्सन छ कि छैन. अब इन्फेक्सन छ भने के को इन्फेक्सन छ त, चुरोट चुरोटको के त दाग देखिया हो कि होइन, खोकीको हो कि, खोकी भन्नाले अब तपाईँको खगान जमेको देखिन्छ होइन, त्यस्तोको हो कि, त्यस्तै लगाएर अब तपाईँको पानी जमेको हो कि फोक्सोमा होइन, त्यस्तो त्यस्तोहरू कुराहरू हामीले फोक्सोमा दाग हेर्ने हो. अब हामीले अब पानी जमेकोलाई के भन्ने त, अब हाम्रो मेडिकल भाषामा होइन पानी जमेकोलाई हामीले प्युरल इन्फ्युजन भनिन्छ है, सुन्नु भएको छैन तपाईँले. पानी कता जम्छ भन्दा तपाईँको यो अब यो जुन यहाँनिर के हुन्छ लङ्स हुन्छ है, यतिमा लङ्स हुन्छ, यो लङ्सको यहाँ हाफभन्दा तलतिर के हुन्छ पानी जान्छ. पानी भन्ने कुरो त अब तल तल जान्छ नि त, वेटी हुन्छ, त्यही भएर तल तल जान्छ, यहाँतिर देखिन्छ पानी जमेको यहाँ चुचुचुचुतिर है. त यो त नर्मल छ होइन, तपाईँले कुनै दिन अब त्यस्तो एक्सरे भेट्यो भने चाहिँ देखाउँला, आजलाई चाहिँ नर्मलमा देखाउँछ के के हुन्छ भने. यहाँतिर देखिने हो पानी जमेको यो साइडतिर है, यतातिर पानी जमेको देख्दैन क्या, किनभने त पानी त तल तल हुन्छ नि त, यता जाने भनेको हावाहरू. अब तपाईँको यो सेप के देखिरहनु भएको छ भने, यो सेप तपाईँको मुटुको सेप हो है, मुटु अब यो लेफ्टतिर हुन्छ, मुटु लेफ्टतिर गइरहेछ, यो लेफ्टतिर हो है, यो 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 मान्छे उ रियल मान्छे भेट्दा यतातिर फर्किरहेको हुनु पऱ्यो है, यो यतातिर फर्किरहेको मान्छे हो, मान्छेको हेर्छ. अब यो तपाईँको बोन एला क्लेभिकल भन्छ है, हो के हो क्लेफिकल भन्छ यो, तपाईँ केटीहरूको ब्युटी बोन भन्ने सुन्नुभएको थियो होला, त्यही नै हो. अब मुटुको सेप कहिलेकाहीँ देब्रेतिर मात्रै नभएर बिचमा पनि हुनसक्छ क्या, त्यो चाहिँ अब एबनर्मल कन्डिसन भन्छ त्यसलाई होइन, भन्छ भन्छ पनि टर्म त छुट्टै हुन्छ, एबनर्मल कन्डिसन हो. कोही कोही मान्छे त राइटतिर नै आइरहेको हुन्छ मुटु, त्यो अब क्रिटिकल केसहरू हुन्छ, त्यस्तोलाई क्रिटिकल केस भन्छ है. त्यस्तो बेलामा चाहिँ अब तपाईँको के हुन्छ भन्दा एडिट गरौँ है. र अब यो तपाईँको अब पानी पानी जम्यो भन्दा प्युरल इन्फ्युजन भनिन्छ भन्दा होइन, अब हावा जस्तै अब चुरोट चुरोट देखाइने मान्छेहरू होइन, गाडीतिर हिँड्ने मान्छे, धुलो धेरै पर्ने मान्छेहरू, धुवा धेरै पर्ने मान्छेहरूको कता इन्फेक्सन देखाउँछ भन्दा, अब यो माथितिर है, यता माथितिर यति माथितिर देखाउँछ. त्यस्तो अब त्यस्तोले न्युमोथोराक्स भन्छ है, धुलो धुवाले इन्फेक्सन भएको देख्यो भने न्युमोथोराक्स भन्छ. अब न्युमोथोरेक्स भएको बेलामा के हुन्छ भन्दा, छाती हल्का गरमको फिल भएको हुन्छ क्या, त्यतिखेर सास फेर्ने गाह्रो जस्तो हुन्छ होइन, अलिकति अप्ठ्यारो महसुस हुन्छ क्या छातीमा. अब यो त्यही त्यही ठाउँ भयो यहाँनिर, यहाँनिर न्युमोथोरेक्स हुने यो ठाउँ यहाँनिर. अब यो तपाईँको सानसानो देख्नुभयो होला, यसलाई के भन्छ भटेब्रा भन्छ है, सी स्पाइन भन्छ यसलाई, भन्न त सर्भाइकल स्पाइन क्या, घाँटीमा हुन्छ सातवटा हुन्छ, यस्तो टुक्रा टुक्रा जस्तो हुन्छ, यसलाई मिडुला अब्लङ्गाटा भन्छ, सबै तलैसम्मकोलाई होइन, यो माथिको सातवटासम्मलाई चाहिँ सी स्पाइन भन्छ. सी स्पाइन भनेको सर्भाइकल स्पाइन भनिहाल्यो होइन, घाँटीको भटेब्रा हो त्यो चाहिँ है. अनि यहाँनिर टी टुवेल्भसम्म हुन्छ, टी टुवेल्भ भनेको थोरासिस, थोरासिस भनेको छातीको है, छातीको हाम्रो बाह्र जोर हुन्छ नि त, हो त्यही भएर एक एकवटा हुन्छ, त्यसलाई टी टुवेल्भसम्म हुन्छ, टी वान टी टू टी थ्री भन्छ त्यसलाई, त्यस्तो सुन्नुभएको थियो होला. अनि त्यसपछि बल्ल लम्बर सुरु हुन्छ, लम्बर लम्बर फेरि यस्तै पाँचवटा जति हुन्छ, एल वान एल टू सुरु हुन्छ. अब के देखाउँदा अब सिओपिडी के हो भने त, सिओपिडी के कारणले चाहिँ हुन्छ त्यहाँ भन. सिओपिडी भनेको अब के भन्दा, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी सिओपिडीबाट डिजिज.